दर्शकिन पसलमा आगो लगाएर फरार भएको अभियुक्त पक्राउ। सप्तरीमा करेन्ट लागेर 31 को मृत्यु। कोइलालीमा मोटरसाइकलको ठक्करबाट 1 जनाको मृत्यु। भिरबाट खसेर सिन्धुपाल्चोकमा 2 जनाको ज्यान गयो। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, खोटाङमा पसलमा आगो लगाएर फरार बनेको अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। गत 1 साउनमा दित्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दित्तेल भवन गैरावमा व्यवसायी रेखा राईको किराना पसलमा आगो लगाउने दित्तेल आचार्य गाउँका 27 वर्षीय जगत कालीकोटे पक्राउ परेका हुन्। व्यस्त बजार बिचकै पसलमा आग लागि भएको घटना का सम्बन्धमा सत्य अनुसन्धान गर्न क्रममा कालीकोटले आगो लगाएको खुलेको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक शङ्कर प्रसाद चौधरीले बताए। अभियुक्तलाई प्रहरीले आइतबार दित्तेलकै अस्पताल चोकमा लुकी छिपी बसिरहेको अवस्थामा फेला पारेको पक्राउ गरेको हो। कालीकोटले विरुद्ध अपराधी उपद्र आगो लगाइएको पसलमा मुद्दा दर्ता गरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएर हिरासतमा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। आगलागीमा चामल, दाल, तेल, बिस्कुट, चाउचाउ लगायतको उपभोग्य सामग्री जल्दा अन्दाजी 26,16,960 बराबरको क्षति भएको थियो। त्यस्तै सप्तरीमा करेन्ट लागेर 1 पुरुषको मृत्यु। सप्तरी खण्डका नगरपालिका वार्ड नम्बर 11 लालपुर मण्डल टोलको 1 जनाको करेन्ट लागेर सोमबार मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 60 वर्षीय 17 हङ मण्डल रहेका छन्। खेतमा सिँचाइ गर्नका लागि जटित मोटर खोल्ने क्रममा करेन्ट लागेर मृत्यु भएको स्थानीयले बताएका छन्। मण्डलको सबको प्रहरीले मुचुलका उठाइ अनुसन्धान गरिरहेको वडा सदस्य राजकुमार साईले जानकारी दिनुभयो। त्यस्तै कोइलालीमा मोटरसाइकलको ठक्करबाट 1 जनाको मृत्यु। कोइलालीमा धनगढी उपमहानगरपालिका 2 पुरानो भन्सा रोडमा आज मोटरसाइकलको ठक्करबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 2 बस्ने अन्दाजी 55 वर्षीय नेत्र प्रसाद पन्त रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कोइलालीका अनुसार धनगढी उपमहानगरपालिका 3 का 22 वर्षीय सौजन खड्काले चलाएको C3P990 नम्बरको मोटरसाइकलले पैदल यात्री पन्तलाई ठक्कर दिएको थियो। घाइते पन्तको उपचारका क्रममा माया मेट्रो अस्पतालमा आज मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक खड्का र पछाडि सवार बैतडी 10 चन्द्र 8 बस्ने 22 वर्षीय रामचन्द्र शर्मालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कोइलालीका प्रहरी नायक उपरीक्षक वेद्र प्रकाश जोशीले जानकारी दिनुभयो। त्यस्तै गैराती अछामको तुर्खाखात गाउँपालिका 2 घुलुवा अमर विष्टको घर पहिरोले पुरिदा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय अछामका सूचना अधिकारी दिपेन्द्र रिजालका अनुसार मृत्यु हुनेमा अन्दाजी वर्ष 25-26 का वीरेन्द्र विष्ट, वर्ष 45 की हरिकला विष्ट र वर्ष 15 का संविधान विष्ट रहेका छन्। यसैगरी घाइते हुनेमा वर्ष 65 की नैना विष्ट रहेका छन्। गैराति अन्दाजी 1 बजेतिर आएको पहिरोले अमर विष्टको घर पुरिँदा घरभित्र सुतिरहेका 3 जनाको मृत्यु भएको हो। यसै गरी घाइतेको नैना विष्टको उद्धार गरी प्राथमिक स्वास्थ्य केन्द्र हुलुवा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा गैराति नै प्रहरी निरीक्षकको कमान्डमा प्रहरीको टोली खटिए पनि दुर्गम क्षेत्र भएकाले अझै पुग्न नसकेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। नेपाली श्रमिक मनोज चौधरीको साउदीमा मृत्यु। सब नेपाल ल्याउन पहल गर्दिन परिवारको आग्रह। वैदेशिक रोजगारीको निम्ति साउदी अरबको एक कम्पनीमा कार्यरत रहँदै आएका सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 3 निवासी करिब 36 वर्षीय मनोज चौधरीको मृत्यु भएको छ। मृतक मनोजका भाइ सरोज चौधरीले जानकारी दिए अनुसार कोठामा सुतिरहेको अवस्थामा दाजुको मृत्यु भएको खबर प्राप्त भएको बताए। दाजुसँगै कोठामा बस्दै आएका रामधुनी 6 निवासी कृष्ण चौधरीले असार 17 गते फोन मार्फत मृत्यु भएको खबर सुनाएको उनले बताए। मृत्युको खबर पाएपछि
यति बेला पुरै परिवार र गाउँले शोकमा डुबेको छ। मृतकको घरमा एक पत्नी, एक छोरी, बुवा आमा, दुई दाजुभाइ रहेका छन्। आजभन्दा 10 महिना अगाडि काठमाडौँमा अवस्थित एसओएस मेन पावरको सुनसरीकै इटहरीमा रहेको शाखा कार्यालय मार्फत साउदीको दमामा रहेको ग्लफ एसिया कन्ट्याक्टिङ कम्पनी पुगेर नाजिर अल हाजिरा कम्पनीमा कार्यरत रहेको बताइएको छ। सोका कुल परिवारको मृतकको शव नेपाल ल्याउन पहल गरिदिनु हुन सम्बन्धित निकायहरूलाई आग्रह पत्रचार समेत गरेको छ। त्यस्तै इजरायल रोजगालीमा लैजाने प्रक्रिया पुनः सुचारू। आज 80 नेपाली इजरायल पुगे। इजरायलको नर्सिङ क्षेत्रमा स्वायत्त कामदारको रोजगारीका लागि छनौट भएर बसेका नेपाललाई इजरायल ल्याउने प्रक्रिया पुनः सुचारू भएको छ। इजरायली परराष्ट्र मन्त्रालयका कर्मचारी युनियनको आन्दोलनका कारण विगत केही महिनादेखि इजरायल जान नपाएर नेपालमै रोकिएकाहरू कर्मश रोजगारीमा जान थालेका हुन्। सबै प्रक्रिया पुरा भई इजरायल रोजगारीमा जानका रोकिएकालाई दुई पक्षीय बीच विभिन्न चरणमा भएका छलफल प्रस्ताव इजरायल ल्याउन सुरु गरिएको तेलभिक स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले दिएको जानकारी अनुसार आज 80 नेपालीहरू इजरायल पुगेका छन्। इजरायल पुगेका नेपाललाई दूतावासबाट राजदूत कान्ता रिजाल, उपनियोगी प्रमुख अर्जुन घिमिरे, इजरायल नेपाल मैत्री संस्थाका प्रमुख नादव बेन अधुवा लगाएको टोलीले इजरायलको बेनी गुरिओन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेको थियो। त्यस्तै गएको आर्थिक वर्षमा नेपालले 74 अरब रुपियाँको खाद्यान्न आयात गरेको छ। नेपालले कृषि जन्य वस्तुको आयात रोक्ने भन्दै हरेक वर्ष विभिन्न कार्यालय चलाइएको छ। एकै आर्थिक वर्षमा 74 अरब 28 करोड रुपियाँको खाद्यान्न भित्राएको भन्सार विभागले जनाएको छ। भारत, चीन, अमेरिका, जापान, इन्डोनेसिया, ब्राजिल, अर्जेन्टिना लगायतका दर्जनौ देशबाट धान, चामल, मकै, गहुँ, कोदो लगायतका खाद्यान्न भित्रिएको छ। झन्डै 47 अरब रुपियाँको धान चामल नेपालले भारत, इन्डोनेसिया, जापान, कोरिया लगायतका देशबाट किनेको छ। अचम्मको कुरा, नेपालकै पाखा पखेरामा कम मेहनतमै फल्ने कोदो पनि आयात भएको छ। नेपालले चिनबाट 67,000 रुपियाँको 880 किलो र भारतबाट 3,98,00,000 रुपियाँको 119,000 किलो कोदो आयात गरेको छ। गएको आर्थिक वर्षमा 1,20,000,000,000 रुपियाँको घिउ, तेल जन्य वस्तु, 36,54,00,000,000 रुपियाँको तरकारी, 14